यो हाम्रो देशले किन विकास गर्न सकेन, हामीले अपेक्षा गरिरहेको र किन विकास गर्न सकिरहेको छ, यसका कारणहरू के हो? सबैभन्दा पहिले समस्याहरू खोतल्दैनौँ भने, समस्याहरूको पहिचान गर्दैनौँ भने, कोही बिरामीको डायग्नोसिस हुँदैन भने रोग निको हुन्छ, निरोगी हुन सक्छ। त्यसै गरी राष्ट्रका समस्याहरू, व्यवसाय प्रबन्धनका सामु देखा परेका समस्याहरू, तिनीहरूको राम्ररी पहिचान गरेर समाधान गर्नका लागि सम्बन्धित सबै निकायहरूबाट साथ र सहयोग भएन भने, उपयुक्त कदमहरू चाहिएन भने समाधान हुन्छ। त्यस हुनाले आवश्यक के छ भने, अहिले हामीले सुन्यौँ कि हाम्रा कुराहरू उद्योग मन्त्रालयले सुनेन, अर्थ मन्त्रालयले सुनेन, एउटा ठुलो समस्याको कुरो म भनिरहेको छु। समस्या के देखिरहेको छु भन्दाखेरि सुन्ने प्रकृति कम छ, प्रकृतिले दुईवटा काम दिएको छ तै पनि सुन्दैन, एउटा दिएको छ मुख बोलेको बोलेकै छ, दिएको छ एउटा धेरै बोल्छ, दिएको छ दुईवटा काम कम सुन्छ। यो किन यस्तो यो विषयमा बुझ्न सुन्ने धेरै राष्ट्रिय हाम्रो आचरणको रूपमा बानी बेहोराको रूपमा विकास होइन, सबै क्षेत्रमा के देखिन्छ भने मै जान्ने म भन्दा जान्ने अरू कोही छ, सबै समस्याहरू मैले बुझिसके भन्ने बाहेक अरू के छ। त्यस हुनाले यो बढी सुन्ने प्रवृत्तिलाई सबै क्षेत्रमा, डाक्टर कहाँ गयो पेसेन्टले भन्नुभन्दा पनि डाक्टर विषय सुन्दै सुन्दै म सम्झिन्छु, धेरै बसेर पाएँ सम्भवत यो 1969 म उपचार गर्नका लागि भारतको पटनामा गएँ। पटनामा एकजना 75 वर्षका बुढा डाक्टर थिए, उनी त्यतिखेरका उपराष्ट्रपति जाकिर हुसेनका निजी फिजिसियन, उनले मेरो रोगको बारेमा सोध बताए, मलाई पुरै भन्न भने मैले सुरु मेरो त 25% बिमारी थियो, उनले कुरा सुनेपछि झन्डै 25-50% बिमारी आनन्दले आनन्दले सबै कुरा सुनिरहेका छन्, उसानो साह्रै सानो त होइन ठुलै भइसकेका थिए, अहिले पनि हेर्दाखेरि चाहिँ उहाँले त्यसो हुनाले मैले भन्ने गर्छु डक्टरलाई पनि सुन्नुहोस् ज्यादा सोध्नुहोस् धेरै, तपाईँहरू सबै कुरा जान्ने जस्तो कुरा नगर्नुहोस्, किनभने पेसेन्टहरूलाई सुनाउन मन लाग्छ र पेसेन्टलाई सुनाउनु मन लागेपछि उसले के ठान्दछ मेरो कुरा डाक्टर राम्ररी सुन्नुभयो बुझ्नुभयो, राम्ररी सुन्नुभयो बुझ्नुभयो भनेपछि के विश्वास लाग्छ भने अब राम्रो ढङ्गको औषधि दिनुहुन्छ, राम्रो सल्लाह दिनुहुन्छ। त्यो प्रत्येक क्षेत्रमा लागु हुन्छ, सोसियल प्रब्लम्समा, इकोनोमिक प्रब्लम्समा, नेसनल प्रब्लममा, जुनसुकै क्षेत्रको समस्याको बारेमा पनि पहिले समस्याहरू खोज्ने, सोध्ने, उत्खनन गर्ने, अध्ययन अनुसन्धान गर्ने यो प्रवृत्ति हाम्रै कहाँ हाम्रो राज्यमा अर्को समस्या छ। अध्ययन र अनुसन्धान गर्ने काम कम, अध्ययन कम गर्ने, अनुसन्धान कम गर्ने अनि अनुगमन कम गर्ने, अनुगमन पनि कम गर्ने, यी तिनटै चिज अत्यन्तै जरुरी छ, तिनटै चिजले मात्रै पुग्दैन, त्यसपछि चौथो चिज चाहिन्छ मूल्याङ्कन गर्नु, अनि पाँचौँ चिज पनि चाहिन्छ के हो भने राम्रो गर्दा पुरस्कृत गर्ने, नराम्रो गर्दा दण्डित गर्ने, अनि बल्ल एउटा कम्पोजिट होल हुन्छ। यसर्थ त हाम्रो मुलुकका समस्याहरू कहाँ कहाँ कुन कुन क्षेत्रहरूमा दिइरहेको छ भन्छ, भन्सारको सन्दर्भमा हामी पहिले पहिले देख्थ्यौँ
कि उता बड़ा तपाईले क्यारेट भन्छ नि अन्ना राख्ने भन्नु हैन त्यो सहितको तपाईले किन्दाखेरि भन्सारको शुल्क बढी तिर्नु पर्छ अन्डा मात्र किन्दाखेरि आधा शुल्क कम हुनु पर्छ अनि क्यारेट मात्र किन्नु पर्यो भने तपाईलाई भन्सारको मूल्य अझै बढ्छ सबको हाम्रो देशमा जबकि अन्डाको उत्पादनलाई प्रोत्साहन दिनु पर्दछ अहिलेसम्म पनि के देखिन्छ भन्दाखेरि भन्सारमा कच्चा पदार्थ ल्याउँदाखेरि महँगो पर्ने पक्का पदार्थ ल्याउँदाखेरि चाहिँ त्यो सस्तो पर्ने किन यस्तो हुन्छ र वास्तवमा अहिले पूर्वसम्म मैले यसबारे पनि विशेष कुराहरू गर्न चाहन्छु कहाँ ल्यास हुन्छ त्यो कर्मचारीले बिगार्छ त्यो किनभने एउटा हुँदैन आइटम सैकडौँ आइटम हुन्छ यति कमन कुरा हो सामान्य कुरा हो कि देशको उद्योग धन्दाहरूलाई र देशको उत्पादनलाई हामीले प्रोत्साहन दिनुपर्छ र निर्यात जन्य वस्तुहरूलाई प्रोत्साहन दिनुपर्छ आयात हुने वस्तुहरूको सन्दर्भमा कुनमा बढी गर्ने कुनमा कम गर्ने भन्नेमा देशभित्रको उत्पादनलाई प्रोत्साहन जसले दिन्छ देशभित्रको वस्तुको निर्यातमा जसले टेवा पुर्याउँछ त्यसले त्यो जुन जुन वस्तुहरू हुन्छ त्यस्ता वस्तुहरूलाई सहयोग पुग्ने ढङ्गको ट्याक्स सिस्टम चाहे त्यो तपाईँको कस्टम ट्याक्स होस् या देशभित्रको ट्याक्स होस् यसमा एउटा आवश्यकता छ त्यसो भए कहाँ रहेको छ समस्या समस्याहरूको पनि छ बिना पैसाको काम हुँदैन अस्ति शुक्रबारको बिहिबारको दिनमा एकजना मलाई फोन गरे 7 घन्टा भइसक्यो अफिसमा बसेको 3 घन्टासम्म कर्मचारी यहाँ छैन आउट छ झुलाइरहेको छ झुलाइरहेको छ हप्ता दिनपछि आउट हुन्छ के भन्नु डर भन्ने चिज हरायो डर भन्ने चिज हरायो मलाई सजाय हुन्छ भन्ने कुरा रहेन मेरो यो कम्प्लेन पुगेपछि त्यसपछि खुसी अनुसन्धान सुरु हुन्छ भने डर भएन तर म वर्तमान सरकारलाई भन्न चाहन्छु कि तपाईँले एडमिनिस्ट्रेसनलाई टाइट गर्नुहोस् कामहरू समयमा नगर्नेहरूलाई दण्डित गर्नुहोस् अनुचित रूपमा चाहिँ आफ्नो पदको दुरुपयोग गर्नेहरूलाई सजाय दिनुहोस् यो सजाय बिना मान्छे समाजमा त्यस्तै तपाईँ देख्नुहुन्छ अराजकता यो अराजकतालाई कन्ट्रोल गरिएन भने मलाई राज्य त्यतिकै छैन राज्य भनेको राज्य राज्यको उत्पत्ति किन भयो भन्ने कुरा पनि तपाईँले बुझ्नु भएको छ राज्यले जनतालाई सेवा दिने कुरा त एउटा कुरा छ तर सेवा दिने कुरा मात्रै होइन राज्यलाई जनतालाई सुरक्षा दिने कुरा पनि हुन्छ न्याय दिने कुरा पनि हुन्छ समाजमा हुने अन्यायलाई नियन्त्रण गर्ने कुरा पनि हुन्छ विषमता छन् त्यसलाई क्षमतामा परिवर्तन गर्ने न्याय प्रदान गर्ने यो समानता र न्याय यो दुईवटा कुरासँग जोडिएको हुन्छ र अहिले त हामी न्याय र समानता मात्रै होइन समृद्धिको कुरा गरिरहेका छौँ जनतालाई सुखी जीवनको हामीले प्रत्या जनता प्रदान गर्ने कुराहरू पनि गरिरहेका छौँ ठिक छ यी सबै कुराहरूको सन्दर्भमा वास्तवमा तपाईँहरूको आम नेपाली जनताबाट अर्को पनि व्यवसाय अहोरात र बिलिनियर बन्द रातारात बिना मेहनतको हाइड्रो पावरको लाइसेन्स लिएका हुन्छ हाइड्रो पावरमा लगानी गर्दैन छोला बोकेर हिँडिरहेका हुन्छ अर्को मान्छे खोज्दै अनि त्यसको मूल्य बढाएर बिक्री गर्छ जग्गा ओगट्छन् अनि जग्गा त्यतिकै बिक्री गरेर मूल्य बढाएर गर्छ यी समस्यालाई कसरी कतिसम्म निदान गर्न सकिन्छ झोलामा खोलामा बोकियो भने खोला झोलामा बोकेर हिँड्यो अनि मान्छे खोज्यो आफूले गर्दाखेरि केही लाख रुपियाँ लगायो अनि त्यसपछि त्यति बेला करोड रुपियाँ लियो केही करोडमा आफूले लियो केही त्योभन्दा 10 गुणाको मूल्यमा बिक्री गर्यो अनि प्रत्येक चिजको भाव गर्यो बिजुलीको भाव बढी परियोजनाको कस्ट बढी मैले पारिपट्टिको चाहिँ इन्डियाको परियोजनाको बारेमा मैले सोधेको थिएँ महाकाली नदी पानी
रनपुर सँग सम्बन्धित के गर्नु संस्थाको एनएस आरसीले के भन्ने संस्थाको चेयरम्यानलाई के कारणले तिमीले मैले सस्तो के कारण नेपालको मूल्य महँगो जबकि उस्तै परियोजना हो वालिपट्टि महँगो पर्छ पारिपट्टि सस्तो पर्छ भन्दाखेरि उसको कुराबाट मैले के बुझेँ भने यहाँ अत्यन्तै बढी करप्सन छ भनेपछि यो करप्सनलाई कसरी नियन्त्रण गर्छ भ्रष्टाचारलाई जबसम्म कन्ट्रोल गर्दैनौँ तबसम्म जनताले सहज सेवा सुविधा पाउन सक्दैनन् र राज्य सहज रूपमा अगाडि बढ्न सक्दैन व्यवसायहरूको कुरा पनि कति छ तपाईँहरूले कति मूल्य बढाउनुहुन्छ औषधिको मूल्य कति बढ्छ अरू सामानको मूल्य कति बढ्छ रिजनेबल छ कि छैन अनरिजनेबल छ कि यी सबै कुराहरूमा तपाईँहरूले पनि ध्यान दिनुपर्ने आवश्यकता पर्छ म त्यतिकै भन्न चाहन्न